एन्ड नमस्ते साथीहरू, तपाईँलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईँहरूले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको नेपाली लिरिक्स सङमा तपाईँहरूले आफ्नो फोटो युज गरेर यस्तो टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने कृपया तपाईँहरूले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यस्तो टाइपको भिडियो एडिट गर्नलाई तपाईँहरूलाई चाहिने कुरा भनेको एउटा एक्सएमएल रहेको छ। यो साउन्डको नामअनुसार मैले यहाँनिर एक्सएमएलको नाम राखिदिएको छु भने यसमा युज हुने तपाईँहरूलाई केही कुराहरू रहेको छ। जस्तै तपाईँहरूलाई अर्को कुरा चाहिने भनेको यो रहेको छ, यो चाहिँ ओभरले भिडियो रहेको छ यस्तो टाइपको हटवाला। अनि तपाईँहरूलाई केही फोटो चाहिने हुन्छ भने अर्को चाहिने भनेको ब्याकग्राउन्ड म्युजिकको भिडियो रहेको छ। यो सबै कुरा डाउनलोडिङ तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनबाट पाउन सक्नुहुन्छ। कृपया तपाईँहरूले सबभन्दा पहिले भिडियोलाई कम्प्लिट हेर्नुहोला, त्यसपछि बल्ल तपाईँहरूले सबै कुरा डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि सबभन्दा फर्स्ट स्टेपमा तपाईँहरूले डाउनलोड गर्नुभएको एक्सएमएललाई सेलेक्ट गर्नुहोला लङ प्रेस गरेर। त्यसपछि यहाँनिर सेन्डमा क्लिक गर्नुहोला र तपाईँहरूले यहाँनिर अलाइट मोसन एप सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्ने चाहिँ तपाईँको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानि कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइट मोसन एपमा इम्पोर्ट भइसकेको छ। यसपछि सिम्पली तपाईँ आफ्नो फोनमा भएको अलाइट मोसन एपलाई ओपन गर्नुहोला। यसको लागि तपाईँले इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर प्रोजेक्टमा जानुहोला, भर्खर इम्पोर्ट गर्नुभएको प्रोजेक्ट फर्स्टमा आउँछ, तपाईँहरूले यसलाई जस्ट ओपन गर्नुहोला। ओपन गरिसकेपछि हेर्न सक्छ अहिले सबै कुरा मिसिङ रहेको छ, साउन्ड पनि छैन। यसको लागि तपाईँहरू तल आउनुहोला, तल यहाँनिर साउन्ड लेखेकोलाई तपाईँले क्लिक गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला र तपाईँले यसलाई डिलिट गरिदिनु होला किनभने अहिले हामी फेरि पनि साउन्ड एड गर्नेछौँ। त्यसपछि तपाईँले यो माथिको रेक्टेङ्गलहरूलाई केही गर्नुपर्ने सबै इफेक्टहरू रहेको छ भने तल आउनुहोला, तल यहाँनिर ओभरले लेखेको छ यसलाई क्लिक गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला, कलर फिल्डमा जानुहोला, सेलेक्ट मिडियामा जानुहोला। त्यसपछि तपाईँले जुन ओभरले भिडियो डाउनलोड गर्नुभएको छ, मेरो यहाँनिर रहेको छ ओभरले भिडियो, तपाईँले पनि कहाँनिर डाउनलोड गर्नुभएको छ त्यहाँ गएर तपाईँले त्यो ओभरले भिडियो सेलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि सिम्पली ब्याक जानुहोला, फेरि ब्याक जानुहोला, ओके ओभरले फर्स्टमा आइसकेको छ। यसपछि तपाईँहरू यहाँनिर ग्रुप वानमा जानुहोला, यहाँनिर ग्रुपहरू थुप्रै रहेको छ, जस्तै हेर्न सक्छ यहाँनिर तपाईँहरूको ग्रुप 4 रहेको छ। ओके ग्रुप 1 आउनुहोला, जस्तो यो रहेको छ। यहाँनिर केही मिस्टेक छ तपाईँहरूले भिडियोलाई कम्प्लिट हेर्नुहोला, म तपाईँहरूलाई त्यो मिस्टेक कसरी सच्याउने त्यो भन्नेछु, नत्र भए तपाईँहरूको लिरिक्स चाहिँ इन्कम्प्लिट नै हुनेछ। यसपछि ग्रुप 1 क्लिक गर्नुहोला, एडिट ग्रुपमा जानुहोला, तपाईँहरू यहाँनिर अगाडि आउनुहोला, यहाँनिर तपाईँले पिक लेखेको छ पिकलाई क्लिक गरेर ओकेमा जानुहोला, कलर फिल्डमा गएर मिडिया नटफर्ममा जानुहोला। त्यसपछि तपाईँहरूले यहाँनिर केही फोटो एड गर्न सक्नुहुन्छ, तपाईँहरूलाई यही फोटोहरू चाहिन्छ भने यसको लागि तपाईँहरूले मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला, टेलिग्राम च्यानलको लिङ्क भिडियोको तल डिस्क्रिप्सनमा रहेको छ। ओके मैले यहाँनिर एकछिनको लागि यो फोटो सेलेक्ट गरेँ, यसपछि ब्याक जानुहोला, फेरि ब्याक जानुहोला। त्यसपछि यहाँनिर लिरिक्स जुन रहेको छ लिरिक्सलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले एडिट टेक्स्टमा जानुहोला, एडिट टेक्स्टमा गइसकेपछि हेर्न सक्छ यहाँनिर जोसेफिन सेन्स बोल्ड भन्ने यहाँनिर मेरो अलरेडी फन्ट आएको छ। तपाईँहरूकोमा आएन भने यो एरोमा क्लिक गरेर भ्यू अल फन्टमा जानुहोला, माथि 3 क्लिक गर्नुहोला, इम्पोर्ट फन्ड्समा जानुहोला। तपाईँले डाउनलोड गर्नुभएको फन्ड जुन रहेको छ जोसेफिन सेन्स बोल्ड, त्यो फन्ड तपाईँले सिम्पली यहाँनिर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि एक्चुली ब्याक जानुहोला र माथि सर्च गर्नुहोला, जोसेफिन सर्च गर्ने चाहिँ जोसेफिन सेन्स बोल्ड भन्ने आउँछ, तपाईँले जस्ट क्लिक गर्नुहोला। क्लिक गर्ने चाहिँ तपाईँको टेक्स्टमा त्यो फन्ड आउँछ, आएन भने लास्टमा गएर तपाईँले एक्चुली स्पेस दिनुहोला। यति गर्छ तपाईँको टेक्स्टमा त्यो फन्ड आउनेछ। यसपछि ब्याक जानुहोला, हेर्न सक्छ यस्तो टाइपको हाम्रो लिरिक्स आएको छ। यसपछि फेरि एकचोटि ब्याक जानुहोला, ब्याक गइसकेपछि हेर्न सक्छ हाम्रो ग्रुप 1 चाहिँ यहाँसम्म छैन, यता बिचमा छैन। यसको लागि तपाईँले यो ग्रुप 1 क्लिक गर्नुहोला, यसरी स्क्रोल गर्दै जानुहोला। हाम्रो अर्को बिटमार्क कहाँ रहेको छ त, यहाँनिर रहेको छ, यो बिटमार्कनिर आउनुहोला र यो अप्सनमा क्लिक गर्नुहोला ताकि हाम्रो ग्रुप 1 लिरिक्स यहाँसम्म आउनेछ। ओके यसपछि सिम्पली तपाईँले ग्रुप 2 क्लिक गर्नुहोला, एडिट ग्रुपमा जानुहोला र यहाँ पनि तपाईँ अगाडि आउनुहोला, यो तलको फोटो रहेको छ यसलाई क्लिक गर्नुहोला, कलर फिल्डमा गएर तपाईँहरूले यहाँनिर पनि कुनै एउटा फोटो सेलेक्ट गर्नुहोला, प्लस आइकनमा क्लिक गर्नुहोला, ब्याक जानुहोला, यसपछि यो टेक्स्टलाई क्लिक गर्नुहोला, त्यसपछि एडिट टेक्स्टमा जानुहोला र यहाँनिर तपाईँको जोसेफिन सेन्स बोल्ड फन्ट आएको छ भने यो एरोमा क्लिक गरेर यहाँनिर हुन्छ हामीले फेरि इम्पोर्ट गर्नु पऱ्यो भने जस्ट तपाईँहरूले सेलेक्ट गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला, यसपछि ब्याक जानुहोला, फेरि ब्याक जानुहोला। ओके यसपछि ग्रुप 1 पछि यहाँनिर ग्रुप 2 रहेको छ, ग्रुप 2 पनि अर्को बिटसम्म छ कि छैन त्यो चेक गर्नुहोला। ओके ग्रुप 2 हाम्रो अर्को बिटसम्म रहेको छ। त्यसपछि ग्रुप 3 क्लिक गर्नुहोला, एडिट ग्रुपमा जानुहोला, यहाँनिर पनि तपाईँहरूले यो पिक्चरमा चाहिँ एउटा कुनै पिक्चर सेलेक्ट गर्नुहोला र तपाईँहरूको टेक्स्ट जुन रहेको छ लिरिक्स चाहिँ तपाईँहरूको लिरिक्समा त्यही फन्ट एड गर्नुहोला। यसपछि ब्याक जानुहोला, ग्रुप 3 हेर्न सक्छ हाम्रो यहाँनिर रहेको छ। ओके यहाँनिर रहेको छ। त्यसपछि तपाईँहरूको अलिकति अगाडि हेर्नुहोला, ग्रुप 4 जानुहोला, एडिट ग्रुपमा जानुहोला, यसलाई पनि तपाईँले यो तलकोलाई पिक्चर सेलेक्ट गर्नुहोला। ओके यहाँनिर मैले एकछिनको लागि यो पिक्चर सेलेक्ट गरिदिन्छु। त्यसपछि प्लस आइकनमा क्लिक गर्नुहोला, यो पिक्चरलाई जुम गरेर मैले स्क्रिनमा फिट गरिदिन्छु। त्यसपछि ब्याक जानुहोला, फेरि ब्याक जानुहोला। तपाईँहरूको पनि कुनै पिक्चर स्क्रिनमा फिट छैन भने यसरी नै स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। यसपछि ब्याक जानुहोला, ब्याक गइसकेपछि अब हामी यसमा साउन्ड एड गर्नेछ र कुनै पनि लिरिक्स मिलेको छैन भने त्यसलाई हामीले मिलाउने काम गर्नेछौँ। अब तपाईँ स्टार्टिङ पोजिसनमा आउनुहोला,
स्टार्टिङ पोजिसनमा आइसकेपछि साउन्ड एड गर्नलाई तपाईँले प्लस आइकनमा क्लिक गर्नुहोला, मिडियामा क्लिक गर्नुहोला, र तपाईँहरूलाई मैले ब्याकग्राउन्ड म्युजिकको जुन डाउनलोड लिङ्क दिएको छु भिडियोको, त्यो भिडियो डाउनलोड गरेर यहाँनिर सिम्पली सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँको भिडियो टपमा आउनेछ, त्यो भिडियोलाई क्लिक गर्नुहोला। माथि तपाईँहरूले थ्री डटमा क्लिक गर्नुहोला, त्यसपछि तपाईँहरूले एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नुहोला। यति गरिसकेपछि हाम्रो यहाँनिर साउन्ड एक्सट्र्याक्ट भइसकेको छ र भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई क्लिक गर्नुहोला, यसलाई तपाईँहरूले डिलिटमा क्लिक गरिदिनुहोला। यसपछि फाइनली हाम्रो भिडियो कस्तो बनेको छ तपाईँले लाइभ देख्न सक्नुहुनेछ। ओके, हेर्न सक्नुहुन्छ यहाँबाट लिरिक्स। ओके, त्यसपछि हाम्रो यहाँनिर ग्रुप टू हेर्न सक्नुहुन्छ। ओके, यसपछि यसरी तपाईँहरूको ब्लर भएर आउँछ सुरुमा, त्यसपछि यहाँ र फाइनली हाम्रो लिरिक्स हाम्रो फोटोसहित चाहिँ भिडियो रेडी भयो। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन परेमा भिडियोमा धेरैभन्दा धेरै लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। र फाइनल तपाईँले भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नुहोला र तपाईँले यहाँ भिडियो भन्ने अप्सन सेलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ। एक्सपोर्ट गर्दा केही प्रब्लम आयो भने यसको लागि तपाईँले मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला। टेलिग्राम च्यानलमा तपाईँहरूलाई पिन गरिदिएको अल एडमिसन एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। र आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई बाई।